नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना। शनिबार बाहेक हरेक दिन अपरान्न 4 बजेको नेपाली खबर पछि 5 बजेसम्म काठमाडौँमा रेडियो एनआरएन 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला। यस कार्यक्रमका प्रायोजक पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 98510 61 246। नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाईँ आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र माधव तिमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम लोक सिर्जनामा हामीले अतिथिको रूपमा निम्ति आएका छौँ अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका सङ्गम लामिछाने हुनुहुन्छ। उहाँले गाउनुभएका धेरै गीत सङ्गीतको बारेमा चर्चा गर्दै र सँगसँगै उहाँको व्यक्तिगत कुराहरू पनि हामीले सकेसम्म समेट्ने क्रममा पनि हामी रहनेछौँ र सँगसँगै गीत सङ्गीतसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्ने जमर्कोमा रहनेछौँ र तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम लोक सिर्जना सुनेर हामी सँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक सिर्जना अगाडि बढाउन गइरहेका छौँ। अब हामी कुराकानी गर्न गइरहेका छौँ। सङ्गम लामिछानेज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोक सिर्जनामा। धन्यवाद। नमस्ते दाई। कार्यक्रम प्रस्तुता राजकुमार रायमाझी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली रेडियो नेटवर्क कार्यक्रम लोक सिर्जना हेरेर बस्नुहुने, हामीलाई सुनिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म सङ्गम लामिछानेको तर्फबाट यहाँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। हजुर, हामीले सुरुवातमै तपाईँलाई पनि स्वागत गर्दै हामीले समेटिसकेका छौँ पछिल्लो गीत सङ्ग्रह, होइन, तपाईँको धनै ठुलो कि मनै ठुलो हो तिजको विषयवस्तुमा बजारमा उपलब्ध गराउनु भएको छ। हजुर, थोरै समय भयो, होइन, केही दिन मात्रै भयो बजारमा उपलब्ध गराउनु भएको आफ्नै युट्युब च्यानलबाट। हजुर, सङ्गम लामिछाने युट्युब च्यानलबाटै हुँदै हजुर बजारमा उपलब्ध गराउनु भएको छ र माया प्राप्त गरिरहनु भएको छ। अझै धेरै माया प्राप्त गर्नुहुनेछ। अझै यो गीत सङ्गीतको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। समग्रमा कस्तो भइरहेछ यो गीत? समग्रमा अहिले तिजको माहौल नजिकिँदैछ दाइ। हजुर, गीत सङ्गीत महिना जति छ, एक महिना, अझै एक महिना, ठ्याक्कै आजबाट नै एक महिना स्टार्ट छ। अब गीत सङ्गीतहरू बजारमा एकदम धेरै नै आइसकेका छन्। यसको बिचमा म पनि परिरहेको छु। हजुर, तिजको विषयवस्तु भनेपछि तिज भन्ने बित्तिकै नारीहरूको, होइन, महिलाहरूको एउटा महत्त्वपूर्ण चाडको रूपमा हामीले मान्दै आइरहेका छौँ र अहिले तिज मनाउनको लागि विशेष गरेर धनै ठुलो हो कि मनै ठुलो हो, जय जय शिव शङ्कर, जय जय भोला, होइन, भगवान्हरूलाई सम्झिँदै पैसा ठुलो हो कि माया ठुलो हो अथवा धन ठुलो हो भन्ने तरिकाले यो गीत बनाउनु भएको छ। समग्रमा यो गीतको कन्सेप्ट कसरी बनाउनु भयो? यो गीतको कन्सेप्ट चाहिँ म पहिलादेखि नै अलिक टिपिकल नै गीतहरू गाउँदै आएर होला दाइ। हजुर, बजारमा गीतहरू अरू नपाएको त होइन। यो गीतको सिर्जना गर्नुहुने नन्द परियार भाइ, अनि यसको शब्द चाहिँ हजुरले भनिसक्नु भएको छ, विक्रम बाबु विश्वकर्मा, अनि खेम दाई र मेरो आवाजमा। बजारमा अझ एउटा संस्कृति झल्काउने भन्दा पनि अझ धेरै मौलिकतालाई नै ठ्याक्कै मोडर्न टाइपले मोड दिने गीतहरू आइराख्दा मलाई चाहिँ यही गीत मन पर्यो, यही गीत गरेँ दाइ मैले। हजुर हजुर, यो पछिल्लो गीत पनि हो। अब तपाईँले गाएका धेरै गीतहरूमध्ये काठे दोहोरी गीत सङ्गीतको रूपमा हामीले हेर्छौँ भने काठ क्षेत्रका जति पनि काठे दोहोरी गीतहरू छन् त्यसमा सबैभन्दा पहिलोपटक करोड कलबमा प्रवेश गर्ने गीत पनि तपाईँले गाउनु भएको छ तपाईँसँगै सरोजीले, होइन, हामी एकदमै बधाई पनि दिन चाहन्छौँ। ढिलाइ भए पनि 1,60,00,000 भन्दा धेरैले हेरिसकिएको छ, अझै धेरै
प्राप्त गरिरहेको छ माया होइन, हेर्दै हुनुहुन्छ, धेरैले सुन्दै हुनुहुन्छ र अत्यन्तै माया दर्शाउनु भएको छ दर्शक श्रोताले पनि, र त्यस्तै यो गीतको पनि हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब यो तिजको विषयवस्तुमा आएको यो गीतको हामी धेरै धेरै सफलताको शुभकामना र सँगसँगै युट्युब पनि सञ्चालन आफै गर्नुभएको छ, यसको बारेमा पनि हामी कुराकानी गरौँला होइन। तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ हामी, बाल्यकालमा सङ्गम लामिछाने कस्तो हुनुहुन्थ्यो अनि कहाँ बिताउनु भयो र कस्तो रह्यो समग्रमा? बाल्यकाल मेरो रामेछापमै बितेको हो दाइ। म एउटा नर्मल फ्यामिलीमा जन्मेर हुर्केको, बाल्यकाल त्यही स्कुल जाने, बाँकी समयमा घरको कामहरू नै गर्ने त्यस्तै थिएँ। म चाहिँ बाल्यकालमा चाहिँ गीत गाउने नाच्ने खालको चाहिँ थिइनँ दाइ। हजुर, म बाल्यकालमा चाहिँ अलिअलि छुच्ची दाई दिदीहरूसँग झगडा झगडा गर्ने, म गीत गाउने भन्दा नि नाच्न चाहिँ अलिक धेरै इन्ट्रेस्ट गर्ने हो, तर मलाई गाउन पनि आउँथ्यो, मैले गाउँथेँ पनि दाई। हजुर हजुर, बढी चाहिँ नाच्न जोड दिनुहुन्छ? हजुर, अलि नाच्थेँ, तर स्कुलको हुन्छ नि केही कार्यक्रम छ, स्वागत कार्यक्रम गर्नु पर्यो भने चाहिँ आफैले गीत बनाएर लेखेर गाउने चाहिँ गर्थेँ। स्कुलले अवस्थामा पनि लेख्नुहुन्थ्यो? हजुर हजुर। भनेपछि अहिले नाच्न कतिको मन लाग्छ त? अहिले त्यति बेला धेरै नाच्नु मन लाग्दो रहेछ होइन? अहिले नाच्न मन लाग्दैन दाइ। हजुर, अहिले गाउन मात्रै? हजुर। भनेपछि स्कुलले जीवन बाल्यकाल रमाइलो तरिकाले बित्यो? ठिकै थियो दाइ, राम्रै थियो। हजुर, राम्रै तरिकाले स्कुलमा पढ्दै होइन, गीत सङ्गीतमा पनि अलिअलि सहभागिता जनाउँदै, प्रतियोगितामा पनि सहभागिता जनाउनुहुन्थ्यो गायन अथवा नृत्य? मैले स्कुलमा हुँदा चाहिँ अलिक स्पोर्ट गेमहरू चाहिँ खेल्नलाई अलिक धेरै रुचाउँथेँ म। गेमहरू पनि प्रतियोगिता स्कुलबाट चाहिँ प्रतियोगिता गरेँ मैले, तर मैले काठमाडौँ आएर चाहिँ कुनै पनि ठाउँमा प्रतियोगिताहरूमा चाहिँ प्रतिवादी भएर चाहिँ म गइनँ। हजुर हजुर, भनेपछि रुचाउने तर सहभागिता प्रतियोगितात्मक तरिकाले हेर्नु भएन? जाने त्यो माहौल नभएको हो कि, त्यो मन अझै पनि छ दाइ होइन, अहिले त म अलिअलि बिजी पनि हुन्छु, तर मलाई कुनै पनि प्रतियोगिताहरूमा भाग लिन त अझै पनि रहर छ, मन छ मलाई त्यो। हजुर, बेला बेलामा मन लाग्छ, तर तपाईँले गाएका धेरै गीतहरू दर्शक श्रोताले मन पराउनु भएको छ, माया गर्नुभएको छ होइन, त्यही किसिमले माया प्राप्त गरिरहनु भएको छ। र अब जुन बाल्यकाल राम्रै तरिकाले अब स्कुल पढ्दै होइन, गीत सङ्गीतमा पनि अलिअलि सहभागिता जनाउँदै बिताउनु भयो, यो नेपाली लोकदोहोरीकी सङ्गीतमा जुन तरिकाले लागिरहनु भएको छ अहिले होइन, कसरी जोडिनु भयो, संयोग कसरी मिल्यो? यो संयोग त काठमाडौँ नै आएपछि हो दाइ, म दोहोरी साँझबाट नै जोडिएको हो, म दोहोरी साँझमै काम गर्दै गर्दा मलाई थप यो हौसला भनौँ अथवा मैले गाएको अब स्टेजमै गाउँदाखेरि पनि मैले गाउँदाखेरि त्यहीँ रोदीमै आउने कस्टमरहरू पनि खुसी हुने रमाउने तरिका देख्दा देख्दै मैले गीत नै गाउनुपर्छ, गीत सङ्गीतमै भिज्नुपर्छ भन्ने चाहिँ मलाई त्यहीँबाट भएको हो। हजुर, लाइभ दोहोरी गाउनुहुन्थ्यो? गाउँछु, अहिले पनि गाउँछु। हजुर, अहिले युट्युब च्यानलमा पनि, आफ्नै युट्युब च्यानलमा पनि लाइभ दोहोरीहरू गाउँछु दाइ, मैले इन्द्रेनी लगायत धेरै, देउराली लगायत धेरै हुन्छ नि युट्युब च्यानलहरू, खेलम जुवारी लगायत जस्ता धेरैमा नै गाइसकेको छु दाइ, लाइभ दोहोरी त मैले एकदम धेरै नै गाइसकेको छु। सुरुवातै अब दोहोरी साँझबाट भयो भनेपछि पक्कै पनि लाइभ दोहोरीमा पछाडि हट्नुहुन्न र अहिले पनि गाइरहनु भएको छ। धन्यवाद। कति वर्ष अगाडि काठमाडौँको प्रवेश भयो? मेरो भयो दाइ 13 वर्ष जति भयो होला। 13 वर्ष अगाडि काठमाडौँमा के कारणले आउनु भएको थियो, गीतै गाउन भनेर आउनु भएको थियो कि संयोग? मेरो ठुली दिदीको चाहिँ बिहे यतै काडेघारीमा भएको थियो। हजुर, अनि म दिदीको छोरी चाहिँ अलिक सानी सानी नै थियो, अनि म चाहिँ उसको साथी अथवा म पनि अलि हुर्के भनेर नै काठमाडौँ आएको, यसकै सिलसिलामा कसरी कसरी दोहोरी साँझ पुगेँ म। कुन दोहोरी साँझ पुग्नु भएको थियो? त्यो दोहोरीको नाम अहिले ठ्याक्कै चेन्ज भएर छ, यो धुम्बराई चोकमा सालैजो भन्ने दोहोरी थियो दाइ त्यति बेला, त्यही दोहोरीमा गएको म। त्यहाँबाट तपाईँको सुरुवात भयो? सुरु भयो होइन, अनि म बिचमा फेरि ब्रेक भएको थिएँ, 9-10-11 महिना जति काम गरेँ, अनि घरबाट पनि त्यही हो अहिलेको जस्तो थिएन, घरबाट पनि अलाउड भएन, अनि बस्नु पनि म काडाघारी धुम्बराई त एकदमै टाढा भयो, त्यही भएर फेरि मैले छोडिदिएको थिएँ, अनि पछि चाहिँ ठ्याक्कै लकडाउन पछि यो कोरोना पछि चाहिँ जोडिँदै आएको म। हजुर, दोहोरी साँझमा अहिले पनि? दोहोरी साँझमा पनि अहिले निरन्तर दोहोरी साँझमै आबद्ध छु। सँगसँगै रेकर्डिङको हिसाबले गीत सङ्गीतमा लागिरहनु भएको छ, पहिलो गीत रेकर्ड कुन भयो तपाईँको? मेरो प्रकाश कोटवाल दाई अनि मेरो आवाजमा सजिएको
तोरीको बट्टैमा मौरी बसेछ भन्ने गीत, तोरीको बट्टैमा मौरी बसेछ। यो गीतबाट तपाईँको औपचारिक रूपमा गायन यात्रा अझै अगाडि बढ्यो। कति वर्ष अगाडि यो गीत? आजभन्दा छ सात वर्ष अगाडि हुँदै, सात वर्ष अगाडि। हजुर, प्रकाशजीसँग कसरी जोडिनु भयो? प्रकाश कोटवाल दाई चाहिँ रामेछापकै, उहाँको र मेरो एउटा गाउँपालिका पनि एउटै हो, त्यही भएर दाईसँग मेरो चिनजान थियो। अनि मैले म आफैले दाईलाई खोजेर, मलाई चाहिँ अरू मान्छेसँग भन्दा चाहिँ आफ्नै गाउँठाउँको मान दाईसँग चाहिँ काम गऱ्यो भने अझ सहज होला है जस्तो चाहिँ मलाई त्यति बेलै लागेर मैले दाईसँग गीत गरेको। अहिले सम्झिँदा चाहिँ हामी एउटा भेकको हिसाबले दाई पनि काठ क्षेत्रको, तर दाईले त दाईले पनि अथवा मैले पनि हामीले चाहिँ गीत सङ्गीतलाई काठे पूर्वेली पश्चिमेली केही नभनी सबै प्रकारका गाइरहेका छौँ। तर मेरो फर्स्ट गीतै पश्चिमी गीत परेको थियो क्या दाई? हजुर, त्यो गीत पश्चिमेली। हजुर हजुर, मेरो फर्स्ट गीतै पश्चिमेली परेको थियो, त्यसपछिको त्यही हे मेरो सानो नै। हजुर, प्रकाश कटुवालजीकै शब्द सङ्गीत हजुर तपाईँले र प्रकाशजीले गाउनु भएको त्यो गीत जब गाउनुभयो त्यसपछि लगभग कति गीतहरू सङ्ख्यात्मक हिसाबले गाउनुभयो होला रेकर्डिङको हिसाबले? दुई दर्जनभन्दा माथि छन् होला दाई, दुई दर्जनको हारिमा गाउनु भएको छ होइन, जसमध्ये हे मेरो सानोले अत्यन्तै सफलता हासिल गर्यो। दोस्रो ठ्याक्कै मैले चाहिँ मलाई प्रकाश दाईसँग चाहिँ मलाई रहरै रहरले गरेँ, तर मैले गर्नैपर्छ है भनेर हुन्छ नि, मैले आफूले लगाएको सुन सुन बेचेर गरेको हे मेरो सानो गीत चाहिँ मलाई चाहिन्छ अब भनेर गरेको, तर मनै देखे गऱ्यो भने केही हुन्छ भने जस्तो मेरो पहिलो गीत पनि हो दाई। हजुर, काठे गीत तपाईँले गाएको पनि पहिलो भयो र सँगसँगै काठ क्षेत्रको गीत पनि भयो होइन, काठ क्षेत्रको हिसाबले सबैभन्दा धेरै पटक हेरिएको गीत र करोड क्लबमा पहिलो पटक प्रवेश गरेको गीतको रूपमा पनि हामीले पाउँछौँ हे मेरो सानो, जसमा तपाईँको आवाज अनि सरोजीको आवाज र तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ, बधाई पनि छ होइन, र त्यो लगायत धेरै गीतहरूमा जोडिनु भएको छ र अहिले पछिल्लो समयमा तिजको गीत सङ्गीतसम्म आइपुग्दा जति पनि गाउनुभयो केही गीतहरू हामी सुन्छौँ यसबिचमा हामी कार्यक्रम लोकसिर्जनाको फर्मेट अनुसार होइन, तपाईँको पहिलो गीत प्रकाश कटुवालसँग जुन गाउनुभयो, त्यसपछि तपाईँको साङ्गीतिक यात्राको गायन यात्रा अझै औपचारिक रूपमा अगाडि बढ्यो, त्यसपछि दोस्रो गीतको रूपमा अत्यन्तै सफलता हासिल गर्यो हे मेरो सानो, एक करोड अघिसम्म होइन हेर्दाखेरि 1,60,00,000 धेरैले हेरिसक्नु भएको छ, अझै हेरिरहनु भएको छ र सँगसँगै अहिले तिजको गीत पनि छ, हामी दुई तिनवटा गीतहरू सुन्छौँ तपाईँको यति बेलाको आवाजमा एक एक टुक्का। म सरोज लामिछाने दाईलाई यहाँदेखि एकदमै उच्च सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु, दाईकै सिर्जनामा रहेको गीत हे मेरो सानो नै गाउँछु पहिला त। हजुर, हे लौ आचम्मा हे मेरो सानो तिमलाई त चिन्ते म स्कुल जाँदा यही बाटो हिँड्थे म तिम्रो माया के मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भन त ए मेरो माया छ छैन भन त। हजुर, धेरै धेरै धन्यवाद छ। अब अर्को कुन सुनाउनुहुन्छ? मेरो योभन्दा 4-5 महिना अगाडि आएको गीत है गौरी, यो पनि मेरो युट्युब च्यानलमा छ। यो गीतको शब्द कृष्ण लामिछाने दाईले लेख्नु भएको अनि सङ्गीत मेरो अहिले पछिल्लो समयमा गीत सङ्गीतमा सहकार्य साथी पनि हुनुहुन्छ बद्री सापकोटा, उहाँको र मेरो आवाजमा सजिएको गीत गौरी गाउँछु म। हजुर, सुनको अर्थ पहेँलो रङ्ग हो मेरो अर्थ मायालुसँग हो ओ सानीलाई देऊ माया मैसँग झुक जाने पहेँलो रङ्ग हो मेरो अर्थ मायालुसँग हो ओ सानीलाई देऊ माया मैसँग झुक जाने। हजुर, धेरै धेरै धन्यवाद। र सँगसँगै डल्ली रेशम मेरी मुना होइन लगायत अहिलेको तिजकै गीत पनि छन् मध्ये एउटा गीत सुनाउनुहोस्। तिजकै सुनाउँछु। हस्, अघि भनिसके यो गीतका शब्द सर्जक यहाँहरूले थाहा पाइसक्नु भएको छ, गायक खेम सेन्चुरी दाईलाई पनि सम्झिँदै यही गीत सुनाउन चाहन्छु म, अहिलेको तिजमा आएको गीत सबैले माया गरिदिनु होला भन्न पनि चाहन्छु, बजाएर नाच्नु होला रमाइलो गर्नु होला होइन। ईश्वर तिमलाई फुल चढाए आस आसका फुल चढाए
ए ईश्वर तिमलाई फुल चढाए, आसै आसका हुल चढाए, जय जय शिव शंकर, जय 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 भोला, जय जय शिव शंकर, जय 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 भोला, धनै ठुलो हो कि मनै ठुलो होला, धनै ठुलो हो कि मनै ठुलो होला, धनै ठुलो हो कि मनै ठुलो हो, धनै ठुलो हो कि मनै ठुलो होला, ए धनै ठुलो हो कि मनै ठुलो होला। हजुर धेरै धेरै धन्यवाद छ, फेरि पनि हामी सफलताको शुभकामना यो तिजको गीतलाई र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ केस बुक आयुर्वेदिक हेयर ओइलले विभिन्न जडीबुटीहरूको मिश्रणयुक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केस बुक आयुर्वेदिक हेयर ओइललाई प्रयोग गर्न सक्नुहुनेछ। सम्पर्कका लागि 9803-5710-9864-9226-2624 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अब जुन तपाईँले पश्चिमेली गीतहरू पनि गाउनु भएको छ, काठे गीतहरू पनि गाउनु भएको छ, सजिलो के लाग्दो रहेछ? आफ्नै काठ क्षेत्रको गीतहरू गाउँदाखेरि सजिलो महसुस गर्नुहुन्छ कि पूर्वेली गीतहरू पनि गाउनु भएको छ होइन, सबै प्रकारका गीतहरू गाउनु भएको छ, सजिलो के हुँदो रहेछ? गीत सङ्गीत चाहिँ गीत सङ्गीत नै हुँदै, तर मैले मनबाट गीत सङ्गीत हो भनेर नि नहुने रहेछ क्या मेरो यसपालिको भोगाई तपाईँसम्म। अब सुन्नुभयो, दर्शक श्रोताहरूसम्म पनि मैले सुनाउन पाएँ। आफ्नो क्षेत्रको भनेको चाहिँ छुट्टै माया हुँदो रहेछ जस्तो लाग्यो दाइ। पछिल्लो समय अझै पनि मेरो पश्चिमेली गीत नै आउँदैछ, फेरि तिज पछाडि लगातै आउँदैछ, बद्री सापकोटा नि मेरै आवाजमा सजिएको, तर यो व्यक्तिले नै छुटाउने रहेछ जस्तो पनि लाग्यो दाइ। होइन, चुनौती एकदम धेरै रहेछ दाइ। मैले यसपालि तिज गीत गर्दा त भनौँ न गायिकै म आफै, प्रड्युसर म आफै हुँदा हुँदै पनि मैले चाहिँ साथ सपोर्ट सहयोग जो जसले गरिदिनु पर्ने, कसैले सङ्गीत गरेको छ भने त उहाँको हुन्छ नि अडियो कस्तो भएको छ भन्ने कुरा त उहाँले अझ धेरै हेर्नुपर्ने होला नि त, होइन? मलाई त के थाहा हुन्छ भन्नु न, थाहा त हुन्छ होला, तर तपाईँको सिर्जना भने चाहिँ तपाईँको बच्चालाई कति रेखदेख गर्नुपर्छ, कति केयर गर्नुपर्छ, मलाई भन्दा तपाईँलाई अझ धेरै थाहा हुन्छ नि त, होइन? बच्चा बच्चा यो गर्नुपर्छ मलाई पनि थाहा छैन, तर त्योभन्दा धेरै चाहिँ मेरो बच्चा कति सेन्सिटिभ छ, कति मेच्योर छ, कति चाहिँ स्ट्रङ छ, मलाई भन्दा तपाईँलाई धेरै थाहा हुनुपर्ने कुरामा चाहिँ मैले अलिक सपोर्ट नपाउँदा चाहिँ यसपालिदेखि चाहिँ म अलिकति आफ्नै व्यक्तिले नै फर्किनु पर्ने रहेछ कि जस्तो मलाई त्यो गीतहरू गाउँदाखेरि अलिकति चित्त दुखाइ भयो, धेरै थोरै भएको छ दाइ। हजुर, यति बेला यदि सुन्नु भएको छ सम्बन्धितले भने के भन्नुहुन्छ त? आर्टिस्टहरूबाट पनि एउटा, अब मेरो गीतमा तपाईँले हेर्नुभयो होला, 6-6 मोडल राखेको छु मैले, होइन? अब हिरो हिरोइनहरू भनौँ, उहाँहरूलाई पनि त अहिले उहाँहरूको पनि त क्रेज राम्रो छ, उहाँहरूलाई सपोर्टेड राम्रो हुन्छ हामीलाई भनेर नै अझ अहिले त भन्यो भनेदेखि टिकटक अगाडि त सबै गीत सङ्गीत दर्शक श्रोताहरूले हेर्ने त टिकटकबाटै खोजेर सुन्नुहुन्थ्यो धेरैले, होइन? अहिले पनि भिपिएन यताउता डाउनलोड गरेर अनि गरेर सरकारबाट अथोरिटी नभए पनि सुन्दै त आउनु भएको छ, हामीले पनि हेर्दै आएको छौँ। तर जुन हिसाबको मैले एक्सपेक्टेसन राखेको थिएँ नि, हुन्छ नि, मलाई चाहिँ यो व्यक्तिबाट चाहिँ यति हेल्प हुन्छ, यो व्यक्ति राख्दाखेरि मलाई यति प्लस हुन्छ भनेर मैले गरेको थिएँ नि, तर मैले चाहिँ 6 आर्टिस्टकै कुरा गर्नुपर्दा नि 6 2 भन्दा मैले त्यो सपोर्टै पाएन कि, अनि मलाई कता कता मेरो भेकको भएर चाहिँ मलाई सपोर्ट नगरे नहुन पनि सक्छ, यो म भ्रममा हुन पनि सक्छु, होइन? नहुन पर्ने हो तर भइदियो कि त, हुने रहेछ, भोगाई हो नि मेरो, अरूले देख्दाखेरि त नहुन पर्ने होइन होला, सङ्गमले भन्यो भन्ने, तर भोगाई मेरो हुँदै हुँदो रहेछ। मेरो गीतको चाहिँ यो गीत चाहिँ प्रचारण गर्न हुन्छ नि यसलाई चाहिँ अलिकति माथि उठाउनुपर्छ भनेर लागि पर्नु हुने भाइ बहिनीहरू चाहिँ नामै लिएर भन्नुपर्दाखेरि सरोज पर्जा भाइ, जो उहाँ टिकटकबाटै आउनुभएको, उहाँ अझै पनि टिकटकलाई त्यत्तिकै मेहनत गरेर दिनुहुन्छ, अनि अर्को जुनु एसटी बहिनी, उहाँले पनि त्यत्तिकै लागि पर्नु भएको छ, अरूबाट जुन अरू बाँकी 4 हुनुहुन्छ, होइन? जो अपेक्षा गर्नुभएको, जो अपेक्षा गरेको थिएँ म त पुरै जेरो क्या, ओ यस्तो पनि हुन्छ र, यस्तो पनि आर्टिस्टहरूले यस्तो गरिदिनुहुन्छ र जस्तो लागेको कि मलाई चाहिँ। हजुर हजुर, पक्कै पनि यति बेला सुन्नु भएको छ भने जुन किसिमले तपाईँले सपोर्ट
गर्नुपर्ने, यदि नगर्नु भएको भए मनन गरिदिनको लागि पनि हामी आग्रह गर्छौँ। मलाई भन्दा पनि यो इन्डस्ट्री एउटै हुँदै होइन, सबै हुन्छ नि कलाकारहरूले एउटा मोडलिङ मोडल गर्ने एउटा आर्टि एउटा हिरो हिरोइनमा पनि आत्मनिर्भर गरेर, किनकि त्यो गीतको कन्सेप्ट बनाउँदाखेरि नै म यसलाई दिन्छु है भनेर गरे हुन्छ कि, त त्यो लगानी गर्ने मान्छेलाई हुन्छ क्या पीडा, त्यो मलाई पऱ्यो भन्दामा इन्डस्ट्रीमा भोलि अर्कोलाई पनि पर्छ। म भन्न चाहन्छु कि सबै कुराहरूको सुधार होस्, यो पनि नहोस्, मलाई पऱ्यो अर्कोलाई भोलि नपरोस्, सबैका गीत सङ्गीतलाई प्रमोट गरिदिन उहाँहरू त्यतिकै लागि पर्दे अझै हामीलाई प्लस पोइन्ट हुन्थ्यो, उहाँहरूलाई पनि प्लसै हो, उहाँहरूलाई पनि प्लस हो, हामी त एक अर्काका परिपूरक हौ नि त। मसँग गाइन्छ भने उहाँहरूसँग अझ धेरै, मसँग भन्दा धेरै कला होला, तर उहाँहरूसँग पनि हामीले पनि केही अपेक्षा राखेर चाहिँ जोडिएका हुन्छौँ कि, अनि त्यही भएर मलाई गर्नुभयो भएन गर्नुहुन्छ हुँदैन टाइम अझै एक महिना बाँकी छ होइन, गरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। जस्तै म जस्तै अरूका गीत सङ्गीतहरूलाई पनि उत्तिकै माया गरेर प्लस पोइन्ट गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि सम्बन्धित व्यक्तित्व जसले यति बेला सुन्नु भएको छ भने हामी यो कुरालाई अलिकति गम्भीरताका साथ लिइदिनको लागि पनि अनुरोध गर्छौँ हजुर। र अब अहिले अब तिज आउँदैछ, एक महिना जति छ होइन, र तिजका विषयवस्तुमा धेरै तिजका गीत सङ्गीतहरू बजारमा आएका छन्, कतिपयले विकृति भित्राउँछन् भनेर प्रतिबन्ध लगाइएका गीतहरू पनि छन् होइन, तर महिलाको हिसाबले गर्दाखेरि जुन तपाईँ पनि अब प्रत्यक्ष दोहोरी गायिका होइन, मजाले गाउनुहुन्छ, दोहोरी प्रत्यक्ष दोहोरी गाएरै यस क्षेत्रमा लागिरहनु भएको छ होइन, यति वर्ष चलिरहनु भएको छ, तर सिर्जनाको हिसाबले शब्दहरू लेख्नमा पनि महिला दिदीबहिनीहरूले अलिकति डर मानेर हो कि लेख्न खोज्नुहुन्न नि, किन होला यो, किन यस्तो हुन्छ, अथवा सङ्गीतकारले शब्दहरू नपत्याइदिएर हो कि किन होला यस्तो, धेरै तपाईँको एउटा उदाहरणको रूपमा होइन, के भन्नुहुन्छ यस विषयमा? सङ्गीतकारले त जस्तो सङ्गीत बनाएर लग्यो नि उहाँहरूले फुलबुट्टा भरिदिने माझ दिने राम्रो बनाइदिने त गर्नै हुन्छ, यसमा सङ्गीतकारहरूको त त्यो सङ्गीत नै खोइ कमै गर्नुहुन्छ दाइ। यो हजुरले गर्नुभएको क्वेसन एकदम जायज क्वेसन पनि छ होइन, महिलाहरूले प्रत्यक्ष दोहोरीमा कति अब्बल गायिकाहरू हुनुहुन्छ, अब्बल गायिका हुनुहुन्छ, प्रायः यस्तो मिठो मिठो गाउने गायिकाहरू हुन्छ, तर जुन म आफै पनि जुन गीत चाहिँ बजारमा ल्याउँछु है मैले एल्बम गर्छु भन्दा त्यो मसँग आँट नभएको हो कि, सबै सिर्जना यसको, उसले सिर्जना उसको सिर्जना लिएको छ, उसले उसको सिर्जना लिएको छ भनेर कसैको सिर्जना जे चले आ त्यसकै पछि लाग्ने त हुँदा यो दुनियाँ होइन, त्यसकै पछि लागेर हो कि दुई चारजना छोरी मान्छेले भन्दा धेरै दिदी बहिनीहरूले खासै त्यस्तो सिर्जना नगरिरहेको मैले नि पाइरहेको, किन हो चाहिँ मलाई थाहा छैन, हजुर आँट गर्न नसकेर पनि हो कि जस्तो छ होइन, तर फेरि यही फिल्डमा नलागेको दिदी बहिनीहरूले हुन्छ नि घरमै बस्ने जस्तो यही तिजमा मात्रै रमाउने दिदीबहिनीहरूले चाहिँ फेरि लेख्नुहुन्छ, म पनि कति धेरै तिजको प्रोग्रामहरूमा जाँदाखेरि त उहाँहरूको त एउटा कार्यक्रम गर्दाखेरि त उहाँहरू त कम्पिटिसन लिएर आए जस्तो हुनुहुन्छ, म त्यसको दुई चार ठाउँ जज पनि गरेको छु दाइ, तर उहाँहरूले कस्तो राम्रो राम्रो शब्द कस्तो राम्रो राम्रो हुन्छ नि लगेर रेकर्ड समातेर रेकर्ड गरौँ जस्तो शब्दहरू लिएर आउनुहुन्छ कि, तर मैले हाम्रो कलाकारहरूको पनि कम्पिटिसन कार्यक्रमहरू त भइहाल्छ त्यहाँनिर भाकालाई गाइन्छ कि, आफूले अर्ग्यानिक बनाएर गाउने चाहिँ कमै छ खै किन हो, हजुर हजुर त्यो पनि पक्कै पनि महिलाहरूले पनि आँट गर्नु पर्यो, अब सङ्गमले पनि अब अर्को तिजमा चाहिँ अवश्य आँट गर्नु पर्यो, तिजका गीत मात्रै नभएर हरेक गीतहरूमा होइन कलम चलाउनु पर्यो, किनकि प्रत्यक्ष दोहोरी गायिकाहरू धेरै हुनुहुन्छ, अब्बल हुनुहुन्छ, शब्द पनि त्यत्तिकै उत्कृष्ट भन्नुहुन्छ होइन, त्यसलाई कापीमा उतारियो भने अझै राम्रो, हजुर हजुर अझै राम्रो हुन्छ। र अब जुन नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ होइन, जुन तपाईँले गाउनुभएको गीतले करोड कलब पनि प्रवेश गर्यो, त्यसपछि कार्यक्रमहरू कतिको प्राप्त गर्नुभयो, कतिको सहज भयो यो गीतले जुन चर्चाकोमा आयो? कार्यक्रमहरू ठिकै छ दाइ, त्यस्तो धेरै जति पाउनुपर्ने त त्यो त पाएको छैन, मान्छेले त्यो जुन एक्सपेक्टेसन राखे हुन्छ त्यो त पक्कै पाउँदैन होला, मैले मात्रै होइन अरूले नि, तर ठिकै छु दाइ, हजुर खुसी नै छु। पुगिरहनु भएको छ, पुग्नुभयो विदेशमा पनि जानु भएको छ कि नेपाल? विदेशमा चाहिँ अब चाहिँ जाँदैछु दाइ, यो तिजमा चाहिँ जाँदैछु म, यो तिजमा हजुर, अरू त नेपालमै हो, हजुर नेपालका लगभग जिल्लाहरूमा, पश्चिमतिर पुग्नुभयो कि पुग्नु भएन? पुगेको छु दाइ, पुग्नु भएको छ, भनेपछि हेमेरो सानु पश्चिमतिर पनि मन पराइएको छ नि त, असाध्यै नाच्नु हुन्छ हेमेरो सानु गीतमा त पश्चिममा, नि म त खुसी लाग्छ, दाङ तुलसीपुरतिर जाँदाखेरि पनि
हुन्छ नि कलेजको कार्यक्रममै गएको थिएँ म भए भाइ बहिनीहरूले स्कुल जाँदावाला गीत गाउनु न दिदी स्कुल जाँदावाला गाउनु भन्नुहुन्छ मलाई खुसी लाग्छ मलाई त्यहाँसम्म पनि माया गरिदिनु हुँदो रहेछ जस्तो लाग्यो मलाई हुन त आफैमा सङ्गीत गीत राम्रो भएपछि सबैले मन पराइदिनु दिनुहुने रहेछ भन्ने चाहिँ मलाई मेरो सानोले नै प्रुभ गरेर चाहिँ हो हजुर अहिले पछिल्लो समयमा जुन पहिला 10 वर्ष अगाडि भेगीय हिसाबले हेरिन्थ्यो जस्तो पूर्वेली गीतहरू पश्चिमतिर नजाने होइन काठे गीतहरू पश्चिमतिर नजाने अनि पश्चिमका गीतहरू पनि सबै काठ क्षेत्रमा पनि नपुग्ने किसिमका थिए नारायणघाटभन्दा उता जान्थेन तर अहिले पछिल्लो समयमा सबै प्रकारका गीतहरू अब देउडा गीतहरू पनि रोइला गीतहरू पनि सबै होइन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यसै गरी यो काठ क्षेत्रका गीतहरू पनि काठे गीतहरू पनि सबैले छाइराखन् एकदमै राम्रो पनि भइरहेको छ सबैले मन पराउँदै आइरहनु भएको छ र भेगीय हिसाबले त्यति छुट्याइएको छैन यदि गीत राम्रो छ भने गीत राम्रो छ भने पनि हुँदैन अहिले पछिल्लो समयमा काठ क्षेत्रमा पनि धेरै राम्रो एकदम पहिला नै राम्रो थियो जुन पुस्ता हस्तान्तर गरिसक्नु भएको छ आदरणीय अग्रज दाईहरूले होइन यो हाम्रो क्षेत्र नै अब मैले पनि त कसैले हस्तान्तरण गरेरै जाने हो म पनि सधैँ त अब हुन्छ यही फिल्डमा छु भन्ने त म छँदैछ तर मभन्दा पछि पनि आउने पुस्ताहरूलाई पनि त यो कुराहरू मैले हस्तान्तरण नै गरेँ जस्तै हो उहाँहरू हुँदाखेरि हामी गाउँघरमै हुँदाखेरि एकचोटि राम्रो थियो दाई बिचमा फेरि खलबलिएको थियो अहिले फेरि पछिल्लो समय काठ क्षेत्र पनि एकदम राम्रो गीत सङ्गीत लिएर आउनु भएको छ कि काठ क्षेत्र पनि अगाडि छ त्यही भएर अझ धेरै उत्कृष्ट सिर्जना हुन्छ नि एकदमै मिठास अहो भन्ने जस्तै गाइदिनु भएको छ होइन गर्नुभएको छ धेरै कलाकारहरू जन्मिनु पनि भएको छ गीत सङ्गीत नै हो सबै भेगमा बज्नुपर्छ भन्ने तपाईँको तपाईँ सञ्चारकर्मी हजुर त झन् सबै गीतहरू सबै दर्शक श्रोतासम्म पुर्याइदिइहाल्नु नै हुन्छ तर एउटा कुरा चाहिँ पश्चिमको गीत हाम्रो पूर्वको कलाकारहरूले मजाले गाउनुहुन्छ कि अनि पश्चिमी गीत हामी एकदम सुन्छौँ मैले सुन्नुपर्दा त झन् एकल गीतहरू प्रायः मैले सुन्ने भनेको म स्याड सङहरू सुन्छु दाइ होइन मैले स्याड सङहरू सुन्नुपर्दा चाहिँ म पश्चिमै गीत सुन्छु क्या हुन्छ नि मलाई जुन गीत मनपर्छ म त्यही गीत सुन्छु तर यो काठ क्षेत्रको गीत चाहिँ प्रायः पश्चिमको मान्छेको कानमा गुन्जिन्न रहेछ यो चाहिँ किन होला हुन त आफ्नैपन छुट्टै होला तर हाम्रो क्षेत्रमा चाहिँ कुनै पनि क्षेत्र छुट्याइएको हुँदैन जस्तो लाग्छ किन मै छु नि त मैले कुनै पनि गीत छुट्याएको छैन दाइ मलाई अब सालैजो गीत गर्ने मन लागेको छ सबै गीत सबै प्रकारका गीत सङ्गीत मलाई चाहिँ गीत सङ्गीत भनेको एउटा आमा हो होइन सबै आमालाई सबै छोराछोरी बराबर हुन्छ जस्तो लाग्छ है मेरो भोगाई सबै भेगमा चल्ने गीतहरू मन पराउनुहुन्छ म चाहिँ हो हजुर अब नेपाली गीत सङ्गीतमा जुन 12-13 वर्ष भयो लाग्नु भएको होइन गीतहरूले पनि त्यत्तिकै सफलता हासिल गरे हन् अब आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ धेरै कलाकारहरूको असन्तुष्टि जनाउनुहुन्छ आर्थिक पाटोमा त मेरो त इन्भेस्ट मात्रै भएको छ नि दाइ भनौँ न ल यस्तो हुन्छ नि यस्तो महँगी छ होइन काठमाडौँमा अब भाडामै त बस्ने हो महँगी छ अनि अहिले झन् भन्नुपर्दाखेरि बजारमा पनि मनी क्राइसिस नै छ यो मन्दी आर्थिक मन्दी नै छ यस्तो बेलामा पनि मैले चाहिँ गीत सङ्गीत लिइरहेको छु अब काम गर्दै जाँदा त अब हेर्न हुने मात्रै गरेर नि भएन होइन होइन राम्रो कुरालाई कम्पिटिसनै गराउँछु भनेर अगाडि आएपछि कम्पिटिसनको मार्केट छ राम्रै गर्नु पर्यो आर्थिक पाटोमा त मैले भएर पक्कै गरेँ होइन होला दाइ हजुर हजुर जस सन्तुष्टि हुनुहुन्न सन्तुष्टि त अब कसरी यसलाई बलियो गराउनको लागि के गर्दा ठिक होला सर्जक कलाकारले अब अहिले पछिल्लो समयमा त मान्छेले आशा गर्ने भनेको नढाटेरै कहिले होइन हो जे भने पनि वास्तविक र यथार्थ यही हो दाइ जसको युट्युब च्यानल छ अब मैले नि यो अब गौरी गीत अब भनौँ न यो धनी टोकी मनै ठुलो होला गीतमा 5-6 लाख इन्भेस्ट गरेर काम गरेको छ नि युट्युबको हास स्टेज प्रोग्रामकै हासले त हो नि स्टेज कार्यक्रम र अहिले त युट्युब भएको भएर अलिकति सहज जस्तो भएको छ सहज त के हुने त ठ्याक्कै राम्रो कुरा गरिरहेको हुन्छ कुन कुरा भाइरल भइदिन्छ अनि कुन कुराको ट्रेन्डले चेन्ज गरेर दर्शक श्रोताहरू नै कतापट्टि मोडिनुहुन्छ भन्ने कुरा नै थाहा हुँदैन कि अनि
स्टेज त खुट्टा तान्ने प्रविधि यही हो हाम्रो होइन. अब मैले मानौँ एक्जाम्पल मैले 10,000 हुन्छ भनिदिएँ भने अर्को कलाकार 5,000 गइदिन्छ क्या. मलाई 10,000 दिएर लाँदैन नि त दाइ अर्को मानौँ त्यति त नदिनु होला नदिनु होला. तर म 10,000 जाँदिनँ भने उन यो यो पुरै यो स्वार्थी छ क्या दाइ, संसारै स्वार्थी छ. म त कहिले त हार मानेर अब नगरौँ कि क्या हो गीत सङ्गीत जस्तो पनि लाग्छ के. अनि फेरि म थोरै ब्याक भए बित्तिकै होइन सोध्छन् कि साथीभाइहरूले अनि मलाई कि माया गरिदिने दर्शक श्रोताहरूले सोध्नुहुन्छ सङ्गम तपाईँको गीत कहिले आउँछ, अब तपाईँको नयाँ गीत के आयो भन्नुहुन्छ के. मैले के आयो भनेर एन्सर दिने चाहियो नि त होइन. हजुर, उहाँहरूको प्रश्नको उत्तर दिनलाई फेरि गीत गर्नै पर्यो, गीतै गर्नु पर्यो. त्यो किसिमको समस्या छ मलाई मात्रै होइन धेरैलाई छ दाइ. पक्कै पनि यो किसिमको समस्या अब सकेसम्म समाधान होस्, सम्बन्धित निकायले पनि अलिकति गहिरो चासो लिएको खण्डमा समस्या समाधान पनि हुनु थियो होला होइन. अब हामी करिब करिब अन्त अन्तमा पनि आइपुगेका छौँ. केही भन्नै पर्ने कुराहरू, छुटेका कुराहरू के भन्नुहुन्छ? अब छुटेका कुरा भन्दा नि त कार्यक्रमको नि अन्तिम अन्तिम चरणमा आइसक्यो होइन. कसले के गर्यो भन्नेतिर चाहिँ म कहिल्यै पनि लाग्दिनँ होइन. म आफू आजसम्मका मेरो लाइफ दोहोरी, आजसम्म मैले गरेका मैले गाएका गीतहरू मैले गरेको कामहरूमा म सबैमा पोजिटिभ नै भएर गर्छु. किनकि हुन त राम्रो कुरो चाहिँ ढिलोसम्म भए पनि राम्रै भइरहेको छ, टिकाउ हुन्छ होइन. नराम्रो कुरो छिटोरै ट्रेन लिन्छ, त्यो कता जान्छ कता जान्छ भन्ने आशले नै राम्रो गर्दै जाँदा गइरहेको छु जस्तो लाग्छ मेरो तर्फबाट. दर्शक श्रोताहरूले पनि उत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु. हजुर, पक्कै पनि माया गरिरहनु भएको छ, अझै धेरै माया गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ. र आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. र सङ्गीत क्षेत्रमा जुन लाग्नु भएको छ, हामी सफलताको शुभकामनासँगै समय दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ. हस्, धेरै धेरै धन्यवाद दाइ, नमस्कार. नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना. शनिबार बाहेक हरेक दिन अपरान्न 4 नेपाली खबरपछि 5 काठमाडौँमा रेडियो एनआरएन 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला. यस कार्यक्रमका प्रायोजक पल पल ओनियन केस तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केस तेल प्रयोग गर्नुहोस्। सम्पर्क 98510 61246 9851061246